शुक्रबारबाट पुल सञ्चालन भएसँगै पुल अवलोकन तथा घुम्न जानेहरूको घुइँचो लागेको हो। कोरोना भाइरस संक्रमणको त्रासका बीच अहिले पुल हेर्न आउनेहरूको भीड देखिन्छ। पुल हेर्न र घुम्न आउनेको लर्को लागेपछि स्थानीय बजारबाट फलफूल र तरकारी समेत बिक्री हुन थालेको छ। मध्य पहाडी लोकमार्ग र काली गण्डकी करिडोर सडक नजिकै पुल निर्माण भएपछि बागलुङ पर्वत म्याग्दीसँगै मुस्ताङ जाने पर्यटक समेत आकर्षित हुने अपेक्षा गरिएको छ। तर लामो र आकर्षित भए पनि वारपार गर्दा पुल भने धेरै हल्लिने भएकाले दुर्घटनाको जोखिम रहेको भन्दै स्थानीय प्राविधिक मूल्याङ्कनमा पनि जोड दिएका छन्। हामी यो पुल बनाउँ भनेर अत्यन्तै हर्ष उल्लासका साथ यो चाहिँ नि हेरौँ भनेर आएको। पुलमा तर्दाखेरि त मरिन्छ कि जस्तो भयो, पुलको चाहिँ नि तयारी राम्रो भएको रहन्छ। यसलाई अलिकति राज्यका सम्बन्धित निकायले पुललाई अझ कस्नुपर्ने अवस्था देखियो, नत्र भने त दुर्घटना हुन्छ। पुल निर्माण भए पनि स्थानीयलाई घन्टौँ फेरो मारेर पर्वत र बागलुङ वारपार गर्नुपर्ने बाध्यता पनि अन्त्य भएको छ। टिभी जर्नलिस्ट रविना बोहराको रिपोर्ट। कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।